नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसले गर्यो देशैभर विरोध प्रदर्शन। संसद विघटन बारे अदालतले गर्ने निर्णय आफूहरूलाई मान्य हुने सभापति देउबाको स्पष्टोक्ति। नेपाल र चीन बीचको सम्बन्ध थप उचाइमा पुगेको प्रधानमन्त्री ओलीको जिकिर। चीनले गर्दै आएको सहयोग र सहकार्य यथावत रहनेमा विश्वास। चीनिया पत्रकारलाई 4 वर्षको जेल सजायको घोषणा। कोरोना सम्बन्धी रिपोर्टिङको क्रममा झगडा र समस्यालाई उकासेको आरोप। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा समूह 1 को विजेता बन्दै एपीएफले सेमिफाइनलमा आफ्नो स्थान कब्जा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा विघटनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आज देशैभर विरोध प्रदर्शन गरेको छ। 165 वटा निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको नेपाली कंग्रेसले जनाएको छ। हरेक संघीय निर्वाचन क्षेत्रमा विरोध र्याली तथा सभाहरू गरेको बताएको छ। विभिन्न निर्वाचन क्षेत्रमा दलका शीर्ष नेताहरूले सम्बोधन पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको घोषणा गर्नुभएसँगै नेपाली कंग्रेस लगायतका अन्य दल तथा नेकपा भित्रैबाट पनि विरोध भइरहेको छ। प्रदर्शनको क्रममा कंग्रेस सभापति शेरबहादुर देउबाले संसद विघटनबारे अदालतले गर्ने निर्णय आफूहरूलाई मान्य हुने बताउनु भएको छ। संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक कदम भएकाले आफूहरूले देशभर प्रदर्शन गरेको उहाँले बताउनुभयो। तर यो विषय अदालतमा विचाराधीन भएकाले धम्काएर तर्साएर यो निर्णय गर भनेर आफूले नभन्ने पनि उहाँको भनाइ छ। अदालत चाहिँ पनि एकदम डर दुई तिहाईको डरले अदालत डराएको थियो कम्युनिस्ट सरकारले। तैपनि कति कुराहरूमा चाहिँ अदालतले सुविवेकीय निर्णय गरेको छ। त्यसैले चाहिँ हामी अदालतलाई मान्ने पार्टी हो। त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस्। यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि प्रधानमन्त्री केपी शर्मा ओली तथा राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर संविधान मिचेको आरोप लगाउनु भएको छ। संसद विघटनको विरोधमा आज तनहुमा भएको प्रदर्शनलाई सम्बोधन गर्ने क्रममा नेता पौडेलले प्रतिनिधि सभा पनि पुनस्थापित नहुने र चुनाव पनि नहुने अवस्था आउन सक्ने बताउनु भयो। त्यसलाई रोक्न अझै एउटा विकल्प अदालत रहेको पौडेलको भनाइ छ। संविधानको अक्षरमा प्रधानमन्त्री ओलीले यसरी संसद विघटन गर्ने व्यवस्था नै गरेको नगरेको समेत उहाँले बताउनु भयो। यस्तै नेपाली कंग्रेसका नेता गगन कुमार थापाले प्रचण्ड माधव कुमार नेपाल समूहले समयमा चेत नपाउँदा वर्तमान अवस्था आएको टिप्पणी गर्नु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध पार्टीले आज गरेको विरोध प्रदर्शन सभामा थापाले संसदीय प्रणालीको अभ्यास अनुसार प्रचण्ड माधव समूहले नगरेको बताउनु भयो। 3 वर्ष अगाडि भएको दुई पार्टीको अपवित्र गठबन्धनले परिणाम देश जनता र संसदले भोग्नु परेको उहाँले बताउनु भएको छ। विद्यमान समस्याको कारण प्रधानमन्त्री बन्न पाइन्छ भन्ने नेकपा अध्यक्ष प्रचण्डको आकांक्षाले पनि यस्तो काम गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यस्तो आँट हिजो ज्ञानेन्द्रले पनि गरेनन्। पार्टीको विवाद जनताले पनि देश बेहोर्नु पर्छ। यस्तै प्रधानमन्त्रीको पहिलो कार्यकालमा छुनै नपर्ने अङ्गमा प्रहार गरेका प्रचण्डले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबै सुम्पिँदा समस्या सिर्जना भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन बीचको सम्बन्ध पछिल्ला वर्षहरूमा नयाँ उचाइमा पुगेको बताउनु भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ ए चौ सहितको प्रतिनिधि मण्डलसँगको भेटवार्तामा प्रधानमन्त्री ओलीले चीनले गर्दै आएको सहयोग र सहकार्य यथावत रहने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा उपमन्त्री कुओले चिनिया राष्ट्रपति सी जिनपिङको नयाँ वर्ष 2021 का लागि पठाउनु भएको शुभकामना सन्देश प्रधानमन्त्री ओलीलाई पढेर सुनाउँदै
चीन र नेपाल बीचको आपसी सम्बन्ध तथा दुई कम्युनिस्ट पार्टी बीचको भाइचाराको सम्बन्ध गाढा हुँदै गएकोमा पनि खुसी व्यक्त गर्नुभएको थियो। सो मण्डलले गए राति राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेट गरेको थियो। यसैबीच सोही टोलीले आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालसँग पनि भेटवार्ता गरेको छ। खनाललाई भेट्न चिनिया टोली डल्लु पुगेको थियो। भेटमा संसद विघटन र नेकपामा देखिएको विभाजन लगायतका नेपालको पछिल्लो राजनीतिक परिस्थितिका विषयमा कुराकानी भइरहेको खनालका स्वकीय सचिव कृष्ण भट्टराईले बताउनुभयो। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजै भेटेको हो भने आज बिहान नेकपाका अध्यक्ष प्रचण्ड, नेपाल समूहका अध्यक्ष द्वयसँग भेटवार्ता तथा प्रचण्डलाई पनि भेटेको हो भने नेकपाभित्र विवाद सर्केको र संसद विघटन भएको अवस्थामा चिनिया पक्षको उच्चस्तरीय भ्रमणलाई पनि अर्थपूर्ण रूपमा लिइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली राजनीतिमा कलङ्कको टीका लगाएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा जनसांस्कृतिक महासंघको कार्यक्रममा दाहालले ओली कलङ्कको टीका लगाएकैले आफूहरूलाई जनताका बीचमा जाने अवस्था बनाएको बताउनु भएको छ। सनकका भरमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्न नसकोस् भनेरै संविधान बनाउँदा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको जिकिर पनि उहाँले गर्नुभएको छ। संविधान बनाउँदा नै नराखिएको व्यवस्थाप्रति प्रधानमन्त्री ओलीले निर्मम ढङ्गले संविधानको कु गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। हुँदै नभएको अधिकार प्रयोग गरे भन्दैमा संसद विघटित नहुने भन्दै दाहालले प्रतिनिधि सभा जीवित नै रहेको जिकिर गर्नुभएको छ। अदालतले सदन सुचारू गर्न आदेश दिने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। ओली श्री 3 जङ्गबहादुर राणाको बाटोमा गएको भन्दै दाहालले ओलीलाई पराजित र आफ्नो पक्षलाई विजयीको संज्ञा पनि दिनुभएको छ। अर्को चुनाव आफूहरूले जित्ने दावी गर्दै अध्यक्ष दाहालले भन्नुभयो, बाजी हामीले नै जितेका छौं। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर राष्ट्रिय सभाको बैठकमा उठाउन नपाइने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरे पनि राष्ट्रिय सभाको बैठक भने आगामी पौष 17 गते बोलाइएको छ। पत्रकार संघको कुराकानीको क्रममा राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले सर्वोच्चबाट निर्णय नआइकन राष्ट्रिय सभामा छलफल चलाउन नहुने बताउनु भएको हो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको अधिवेशन सुरु हुने भएपछि प्रतिनिधि सभा विघटनको विषयमा के कसरी कुरा उठ्छ भन्ने आम चासोको विषय बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 7औं अधिवेशन पौष 17 गते दिउँसो 4 बजेका लागि आह्वान गरेसँगै संघीय संसद सचिवालयले अधिवेशनको तयारी पूरा गरेको बताएको छ। सबै राजनीतिक दलहरू यसको विरोधमा र आफ्नो तयारीमा सडक सङ्घर्षमा उत्रिएका छन्। यस सन्दर्भमा राष्ट्रिय सभाको यस अधिवेशनको प्रारम्भमा नै यस विषयमा विशेष रूपमा कुरा उठ्ने सम्भावनाबारे आशंकाहरू छन्। राष्ट्रिय सभाको यस अधिवेशनतर्फ सबै राजनीतिक दल, नेता, कार्यकर्ता तथा आम जनताको ध्यान समेत तानिएको छ। राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले सर्वोच्चबाट निर्णय नआइकन राष्ट्रिय सभामा छलफल चलाउन नहुने बताउनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता दिननाथ शर्माले समसामयिक राजनीतिक विषय, विकास निर्माण र जनसरोकारका विषय राष्ट्रिय सभामा स्वाभाविक रूपमा उठ्ने बताउनुभयो। संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेले पनि राष्ट्रिय सभा बैठकका लागि आवश्यक व्यवस्थापकीय काम पूरा भएको बताउनु भएको छ। समसामयिक राजनीतिक विषयमा राष्ट्रिय सभाको 7औं अधिवेशनमा के कसरी कुरा उठ्छ आम चासोको विषय बनेको छ। यस्तै राष्ट्रिय सभाको अधिवेशनको मुख्य विषयवस्तु अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र, सरकारले जारी गरेका 7 वटा अध्यादेशहरू, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा बनेको अध्यादेश लगायतका विषयमा छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। यसैगरी
मन्त्री परिषद पुनर्गठन सम्बन्धी पत्र, प्रतिनिधि सभा विघटन सम्बन्धी पत्र, राष्ट्रिय सभाले जारी गरेको समिति गठन सम्बन्धी आदेश, शोक प्रस्तावहरू, संवैधानिक आयोगका प्रतिवेदनहरू, राष्ट्रिय सभाका विषयगत समितिका प्रतिवेदन, विधेयकको अवस्थामा सम्बन्धमा छलफल हुनेछ भने राष्ट्रिय सभामा दर्ता भई पेश हुन बाँकी रहेका विधेयकहरू विद्युत विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षा मुद्रण सम्बन्धी विधेयक 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2077 गैर सरकारी र सभामा प्रतिवेदन पेश भई पारित गर्न बाँकी रहेका विधेयकहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 तथा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र 2076 तथा विषयमा छलफल हुने संघीय संसद सचिवालयले आज जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस अर्थात् कोभिड-19 को नयाँ प्रजाति भेरिएन्टको उद्गम स्थल बेलायतबाट आएका 193 जनालाई निगरानीमा राखेको छ। तीमध्ये 5 जनामा संक्रमण पनि पुष्टि भएको बताइएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले निगरानीमा राखिएकाहरूलाई ज्वरो तथा रुगा लागेको लक्षण देखिए पीसीआर परीक्षण गरेर उपचार गरिने जानकारी दिनुभएको छ। महाशाखाले आज मात्रै तीमध्ये 12 जनाको पीसीआर परीक्षण गरेको छ। मन्त्रालयले यसअघि नै सूचना जारी गरी यही पुस 1 गतेदेखि 7 गते भित्र बेलायत अथवा बेलायतको बाटो हुँदै नेपाल प्रवेश गरेका सबैलाई अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टिनमा बस्न अनुरोध गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोभिड-19 को विकसित रूप नै नयाँ प्रजातिको भाइरस रहेको बताउनु भएको छ। उहाँले कोभिड-19 जस्तै यसले पनि फोक्सोमा असर गर्ने बताउनु भयो। उहाँले बेलायत, अमेरिका र अफ्रिकाबाट आएकाहरूलाई पीसीआर परीक्षण गरेर क्वारेन्टिनमा राखिएको जानकारी दिनुभयो। महाशाखाका निर्देशक डाक्टर पाण्डेले पीसीआर परीक्षणबाट नै नयाँ प्रजातिको भाइरस पत्ता लगाउन समस्या भइरहेकाले फेरि परीक्षणका लागि बाहिर पठाउने तयारी भएको पनि जानकारी दिनुभएको छ। सुक्रास ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले समेत नयाँ प्रजातिको भाइरसका बिरामी कोभिड-19 का जस्तै रहेको र यसले संक्रमण सार्ने दर बढिरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार ती संक्रमितको उपचार पनि कोभिड-19 का बिरामीको जस्तै नै गरिनेछ। यस्तै नेपालमा आज थप 659 जना कोरोनाका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 5578 जनाको परीक्षण गरिँदा 407 जना पुरुष तथा 252 जना महिला गरी 659 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार आजसम्म नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,58,840 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या पनि 718 जना पुगेको छ। हालसम्म यो सँगै कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 2,50,581 जना पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 6,427 जना रहेको छ भने मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणकै कारण थप 7 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,832 जना पुगेको छ। बागमती प्रदेशको प्रदेश लोक सेवा आयोगले एकैपटक 1,152 जना कर्मचारी मागेको छ। प्रदेश लोक सेवा कार्यालयले आज विज्ञापन गर्दै एकैपटकमा ठूलो संख्यामा कर्मचारी माग गरेको हो। बागमती प्रदेश लोक सेवा आयोगले यसअघि पनि चौथो तहका 469 जना कर्मचारी माग गरेर आवेदन समेत लिएको छ। आज माग गरिएका कर्मचारीहरू बागमती प्रदेशका 4वटा मन्त्रालय र प्रदेशका 62वटा पालिकामा रिक्त रहेका पद पूर्ति गर्नको लागि रहेको प्रदेश लोक सेवा आयोगका अध्यक्ष सुरेशमान श्रेष्ठले जानकारी दिनुभएको छ। प्रदेश लोक सेवा आयोगले खुलातर्फ 538 जना, ज्येष्ठतातर्फ 407 जना, कार्यक्षमताका तर्फबाट 196 जना, आन्तरिक प्रतियोगीहरूतर्फ 9 जना, कार्य सम्पादनतर्फ 2 जना माग गरेको छ। बागमती प्रदेश लोक सेवा आयोग गठन भएपछि कर्मचारी माग गरिएको यो दोस्रो पटक हो। कैलालीको अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत 2 प्रहरीको हत्यामा संलग्न मुख्य योजनाकार भनिएका 1 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले आज पत्रकार सम्मेलन गरी धनगढी उपमहानगरपालिका
वडा नम्बर 10 का 34 वर्षीय सुक बहादुर भनिने अमर राणालाई सार्वजनिक गरेको हो। तस्करीको ट्रान्जिट क्षेत्र मानिने धनगढी जुगेडा क्षेत्रमा तस्करहरूको गिरोह र गस्तीमा रहेका प्रहरीबीच दोहोरो झडप भई घटना घटेको प्रहरीको निष्कर्ष छ। घटनामा मुख्य भूमिका राणाकै रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताउनु भएको छ। घटना घटे लगत्तै भारत पसेका राणालाई नेपालतर्फ आइरहेको भन्ने विशेष सूचनाका आधारमा पौष 12 गते बेलुकी 7 बजे पक्राउ गरिएको जबराले बताउनु भयो। यस्तै सोही घटनामा यसअघि पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कैलाली कारागार चलान गरिएको समेत प्रहरीले बताएको छ। हत्या आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिका 10 का राजेन्द्र राणा, पर्क भनिने रोहित राणा, गब्बर भनिने राजकुमार राणा, सुरेश राणा, रामनिवास राणा, टल्लु भनिने दलराम राणा, गोपाल भनिने रामगोपाल राणा र रोहित राणालाई जिल्ला अदालत कैलालीमा भएको थुन्चेक बहसपछि कारागार चलान गरिएको छ। घटनामा संलग्न धनगढीका व्यापारी राजीव गुप्ता 1,50,000 धरौटीमा छुटेका छन्। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट धनगढी जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद बेपत्ता भएका थिए। विक कार्तिक 2 गते नेपाल भारतको सीमा भएर बग्ने मोहना नदीमा विभत्स हत्या गरेको अवस्थामा फेला परेका थिए भने त्यसको 2 दिन पछाडि साउद पनि मोहना नदीमै हत्या गरेकै अवस्थामा फेला परेका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले गर्यो देशैभर विरोध प्रदर्शन। संसद विघटन बारे अदालतले गर्ने निर्णय आफूहरूलाई मान्य हुने सभापति देउबाको स्पष्टोक्ति। नेपाल र चीन बीचको सम्बन्ध थप नयाँ उचाइमा पुगेको प्रधानमन्त्री ओलीको जिकिर। चीनले गर्दै आएको सहयोग र सहकार्य यथावत रहनेमा विश्वास व्यक्त। चीनका एक पत्रकारलाई 4 वर्षको जेल सजायको घोषणा। कोरोना सम्बन्धी रिपोर्टिङमा झगडा र समस्यालाई उकासेको आरोप। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा समूह A को विजेता बन्दै एपीएफले सेमिफाइनलमा स्थान बनायो। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय चितवनले लागू औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक साइकल र्याली गरेको छ। चितवन साइकल राइडर्स क्लबको संयुक्त आयोजनामा
100 स्थान 100 साझेदारी, एक घर एक साझेदार निर्माण भन्ने नाराका साथ सचेतनामूलक साइकल र्याली सम्पन्न गरिएको हो। बिहान 8 बजे भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित जिल्ला प्रहरी कार्यालय परिसरबाट सुरु भएको र्याली 24 कोठी, पिपलचोक, यज्ञपुरी, धर्मचोक हुँदै शहीद चोक, पुलचोक, पोखरा बस पार्क, आपटारी, मालपोत चोक हुँदै पुनः जिल्ला प्रहरी कार्यालय परिसरमा पुगेर समापन भएको थियो। कार्यक्रममा करिब 50 जनाको उपस्थिति रहेको थियो। भरतपुर महानगरका प्रमुख मेयर रेणु दाहालले साइकलको प्रयोगबाट मानिस स्वस्थ रहने बताउनु भएको छ। पहिलेदेखि नै साइकलको प्रयोग हुँदै आएको भन्दै उहाँले मानिस स्वस्थ रहन पनि साइकलको मुख्य भूमिका भएकाले नगरपालिकाले साइकललाई प्रयोगमा ल्याउन विभिन्न कार्यक्रम समेत गर्दै आएको बताउनु भएको छ। उहाँले हालै 400 भन्दा बढी महिला र बालबालिकाहरूलाई महानगरले साइकल समेत वितरण गरिसकेको बताउनुभयो। सोही अवसरमा प्रदेश नम्बर 3 का माननीय सांसद मिलन बाबु श्रेष्ठ, सांसद गीता वाग्लेले कार्यक्रममा साइकलको प्रयोग गर्न र मुटुलाई स्वस्थ राख्नका लागि मन लगाउन पनि आग्रह गर्नु भएको छ। साइकल र्यालीमा जिल्ला प्रशासन कार्यालयका प्रमुख नारायण प्रसाद भट्टराई, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख दया कृष्ण भट्ट, उद्योग वाणिज्य संघका प्रमुख राजु श्रेष्ठ लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। हिजो अर्थात् आइतबार 40 अङ्कले घटेको शेयर बजार आज भने सामान्य अङ्कले बढेको छ। नेप्से आज 8.57 अङ्कले बढेर 2007.29 बिन्दुमा पुगेको छ। कारोबार सुरु भएको केही बेरमा नै घटेर 1985 बिन्दुसम्म झरेको नेप्से बन्द हुने बेलामा भने उकालो लागेको हो। उत्पादन समूहको शेयर 95 अङ्कले बढेको छ भने निर्जीवन बीमा समूहको शेयर 95 अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमाको 29, बैंकिङ समूहको 9, होटलको 3 र माइक्रो फाइनान्स समूहको शेयर 6 अङ्कले बढेको छ। आज 201 कम्पनीका 74,97,000 किता शेयर 3 अर्ब 85 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंक, नागरिक लगानी कोष र नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयर 30 करोड रुपैयाँ भन्दा धेरैको दरले कारोबार भएको छ। नारायणी विकास बैंक र सेन्ट्रल फाइनान्सका शेयर धनीले 9% भन्दा धेरै कमाएका छन्। समग्र बजार बढे पनि समिट लघुवित्त र समृद्धि फाइनान्सका लगानीकर्ताले 3% भन्दा धेरैका दरले गुमाएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको वुहानबाट फैलिएको नोभल कोरोना भाइरसको संक्रमणबारे रिपोर्टिङ गर्ने एकजना पत्रकारलाई जेल सजाय सुनाइएको छ। 37 वर्षीय पत्रकार झाङ झानलाई 4 वर्षको जेल सजाय सुनाइएको बीबीसीले जनाएको छ। रिपोर्टिङको क्रममा झगडा गरेको तथा समस्यालाई थप उकासेको आरोपमा दोषी ठहर गर्दै पत्रकार झाङलाई जेल सजाय सुनाइएको खबरमा उल्लेख गरिएको छ। उनीमाथि परेको रेट निवेदनको सुनवाईका क्रममा उनका समर्थकले अदालत बाहिर प्रदर्शन गरेका थिए। यसअघि झाङलाई गएको मे महिनामा हिरासतमा लिइएको थियो। आफूलाई हिरासतमा लिएको विरुद्ध उनले भोक हडताल सुरु गरेकी थिइन्। झाङको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको वकिलहरूले पनि बताएका छन्। चीन सरकारमाथि स्वतन्त्र रूपमा कुनै पनि समाचार र रिपोर्टिङ गर्न नदिने आरोप समेत लाग्दै आएको छ। कोरोना भाइरसलाई लिएर सरकारको नीतिमाथि प्रश्न गर्नेलाई कारबाही हुने गरेको पनि उल्लेख गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता T20 अन्तर्गत समूह A को विजेता बन्दै आज सेमिफाइनलमा प्रवेश गरेको छ। एपीएफले आज आफ्नो समूह चरणको अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 61 रनले पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। जितका लागि 123 रनको विजयी लक्ष्य पछ्याएको घरेलु टोली लुम्बिनी 20 ओभरमा 7 विकेट गुमाउँदै 61 रन बनाएको छ। यस्तै लुम्बिनीकी लक्ष्मी चौधरीले सर्वाधिक 11 रनको योगदान दिएकी छन्। उपकप्तान सरस्वती पुन 10, स्वस्तिकात बजगाई 4 रनमा अभिजित रहेका छन्। त्यसअघि देउखुरी क्रिकेट मैदानमै टस जितेर पहिला ब्याटिङ रोजेको एपीएफले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 122 रन बनाएका छन्।
यस्तै एपीएफकै ओपनर ज्योति पाण्डेले सर्वाधिक 49 रनको योगदान दिइन् भने 19औं ओभरको पहिलो बलमा नेरी थापाले बोल्ट आउट गर्नु अघि 54 बलमा एक चौका प्रहार गरेकी छन्। नेरीले नै 9औं ओभरको तेस्रो बलमा ओपनर राजमतीलाई 11 रनमा बोल्ड आउट गर्दै पहिलो सफलता दिलाएकी थिइन्। यस्तै आजै भएको अर्को खेलमा समूह चरणको आफ्नो अन्तिम खेलमा प्रदेश 2ले कर्णालीलाई फ्राकिलो अन्तरले पराजित गरेको छ। प्रतियोगितामा समूह चरणबाटै बाहिरिएको प्रदेश नम्बर 2 ले सान्तोना जित हासिल गर्ने क्रममा कर्णालीलाई 143 रनले पराजित गरेको हो। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले गर्यो देशैभर विरोध प्रदर्शन। संसद विघटन बारे अदालतले गर्ने निर्णय आफूहरूलाई मान्य हुने सभापति देउबाको स्पष्टोक्ति। नेपाल र चीन बीचको सम्बन्ध थप नयाँ उचाइमा पुगेको प्रधानमन्त्री ओलीको जिकिर। चीनले गर्दै आएको सहयोग र सहकार यथावत रहनेमा विश्वास व्यक्त। चीनका एक पत्रकारलाई 4 वर्षको जेल सजाय घोषणा। कोरोना सम्बन्धीको रिपोर्टिङमा झगडा गर्दै थप समस्यालाई उकासेको आरोप। र पीएम कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा समूह ए को विजेता बन्दै एपीएफले सेमी फाइनलमा स्थान बनायो। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।